नमस्ते नमस्कार साथीहरु, आज हामी प्रिज्मको बारेमा चर्चा गर्ने छौ। प्रिज्मको एरिया अफ क्रस सेक्शन कसरी निकाल्ने, क्रस सेक्शन भनेको यो हो, कसरी निकाल्ने हैन, लेटरल सर्फेस एरिया कसरी निकाल्ने, टोटल सर्फेस एरिया कसरी निकाल्ने र सँगसँगै भेलुम पनि कसरी निकाल्ने, यसको बारेमा हामी आज चर्चा गर्ने छौ। क्रस सेक्शन हैन, लेटरल सर्फेस एरिया, टोटल सर्फेस एरिया एन्ड भेलुमको बारेमा पनि हामी चर्चा गर्ने छौ यस भिडियोमा। त्यही भएर भिडियो तपाईहरुलाई सिम्पल तरिकाले कसरी निकाल्ने यसका बारेमा पनि हामी चर्चा गर्नेछौँ। सबभन्दा पहिले हामी क्रस सेक्सनको बारेमा चर्चा गरौँ। क्रस सेक्सन कसरी निकाल्ने, एरिया, क्रस सेक्सनको एरिया। अब ओके साथीहरू, क्रस सेक्सनको एरिया कसरी निकाल्ने? अब साथीहरू, एरिया अफ क्रस सेक्सनको निकाल्दाखेरि सबभन्दा पहिले हामीले हेर्नुपर्छ क्रस सेक्सन भनेको त यो हो होइन, अनि यसको एरिया निकाल्नु बित्तिकै हाम्रो क्रस सेक्सनको एरिया पिन्छ। अनि हेर्नुहोस् त, यो हाम्रो राइट एङ्गल ट्रायङ्गल हो कि होइन, त सबभन्दा पहिले एबिसी हामीलाई होइन पेरिमिटर निकाल्नुपर्ने हुन्छ। त पेरिमिटर निकाल्नको लागि ए भनेको हामीलाई कति, ए भनेको यो, ए बराबर 5 cm दिएको छ होइन, अनि बी बराबर कति दिएको छ, 4 cm होइन, 4 cm, अनि सी बराबर कति दिएको छ, सी बराबर 3 cm, 3 cm दिएको छ। भनेपछि अब यसैको आधारमा यो भनेको हाम्रो के हो, हाइट हो कि होइन, हाइट हो भनेपछि बी बराबर हाइट अनि सी बराबर बेस हुन्छ। यसैको आधारमा हामीले क्रस सेक्सन निकाल्दाखेरि सिएस ए क्रस सेक्सनको एरिया निकाल्दाखेरि के हुन्छ, 1/2 होइन मल्टिप्लाई बी मल्टिप्लाई यच हुन्छ। यसैको आधारमा हामीले क्रस सेक्सन निकाल्नुपर्ने हुन्छ, क्रस सेक्सनको एरिया। ओके, 1/2 मल्टिप्लाई बी भनेको हामीलाई कति दिएको छ, सीको भनेपछि 3 cm, 3 cm मल्टिप्लाई यच भनेको 4 cm, 4 cm। अब हेर्नुहोस् त, 3 × 4 = 12, 12 cm स्क्वायर बाई 2 बराबर, अनि 2 डिभाइडेड 12 गरेपछि 6 cm, 6 cm स्क्वायर एन्सर आउँछ। हाम्रो क्रस सेक्सनको एरिया हाम्रो 6 cm स्क्वायर आएपछि अब एलएसएल लेटरल सर्फिस एरिया निकाल्दाखेरि यसको फर्मुला त तपाईँहरूलाई थाहा छँदै होला, नहोला त त्यसो भए हामी भन्दैछु होइन। त सबभन्दा पहिले पी मल्टिप्लाई यल हुन्छ, यल होइन, यल भनेको पी भनेको पेरिमिटर होइन, यसको पेरिमिटर कति हुन्छ, अनि यल भनेको हाइट पनि हुन्छ, प्रिज्मको हाइट कति छ, हामीलाई दिएको छ 15 cm भनेर, अनि त्यसै चाले गरेर अब पेरिमिटर निकाल्दाखेरि यल ब्र्याकेट पी भनेको एबिसी प्लस गरिदिँदाखेरि एबिसी प्लस ए प्लस बी प्लस सी गरिदिँदाखेरि अब यल भनेको हामीलाई कति दिएको छ, यल भनेको हामीलाई 15 cm दिएको छ, 15 cm होइन, हाइट त यही हो, यल यल र हाइट भनेको पनि बराबर हो। त ओके, 15 cm ब्र्याकेट ए भनेको हामीलाई 5 cm प्लस बी भनेको 4 cm प्लस सी भनेको 3 cm, 3 cm, अनि 5 + 4 = 9, 9 + 3 गरेपछि 12, 15 cm अनि 12 cm, अनि 15 cm र 12 cm मल्टिप्लाई गरिदिएपछि 118 cm आउँछ, 180 cm स्क्वायर एन्सर हामीलाई एलएसए लेटरल सर्फिस एरियाको कति आयो, 180 cm स्क्वायर आयो। यसरी हामीले लेटरल सर्फिस एरिया सिम्पल निकाल्न सक्छौँ। त ओके, अब टोटल सर्फिस एरिया कसरी निकाल्ने, सिम्पलमा हेर्नुहोस् त कति सिम्पल चाले, अनि टोटल सर्फिस एरिया कसरी निकाल्ने। त ओके, टोटल सर्फिस एरिया निकाल्दाखेरि, टोटल सर्फिस एरिया निकाल्दाखेरि यसको फर्मुला त हामीलाई थाहा छ, 2a अनि के हुन्छ, 2a प्लस यल यस ए होइन, लेटरल सर्फिस एरिया। अब ए भनेको हामीलाई जुन क्रस सेक्सन एरियाको छ नि, यो बराबर बेस एरिया हुन्छ, बेस एरिया हुन्छ। भनेपछि बेस एरिया भनेको, अब हेर्नुहोस् त, यो बेस हो कि होइन, यो प्रिज्मको बेस हो, अनि यो जब कि क्रस सेक्सनको एरिया आएपछि बेसको पनि एरिया आउँछ, त्यही भएर बेस एरिया त यही हो एरिया। भनेपछि ल, अब यसको गर्दाखेरि
2 multiply and 1 को कती आछ 1 को 6cm 6cm square plus अनि अब हेर्नुस् त अनि यो अलियास 1 को कती आछ लेटरल सर्फेस एरिया को 180cm square 118cm square 80cm square आछ भनेपछि यसलाई multiply गर्दिदाखेरि 2 6 जा 12 cm square plus 180 cm square अनि 12 cm square plus अनि 18 cm square गर्दिए पछि 192 cm square हुन्छ यसरी हामीले आन्सर गर्दिन सक्छ टोटल सर्फेस एरिया को यसरी हामीले गर्दिदा हुन्छ कति सिम्पल चाले हैन साथीहरु अब लास्ट हाम्रो छ भेल्युम कसरी निकाल अब साथीहरु लास्ट छ हाम्रो भेल्युम निकाल्दा खेरि सबभन्दा पहिले हैन एरिया बेस एरिया हामीलाई कति दिएको छ त्यो बेस एरिया ल एरिया अनि यल हाइट हाइट हैन हैन यसलाई पनि यल भनिन्छ हाइट पनि भन्न सक्छौ त यल यल ल अनि यतातिर बेस एरिया हामीलाई कति दिएको छ 6 cm स्क्वायर 6 cm स्क्वायर हैन 6 cm स्क्वायर मल्टिप्लाई यल भनेको कति दिएको छ 15 15 cm दिएको छ भनेपछि 6 15 जा कति हुन्छ 6 15 जा 90 अनि cm स्क्वायर अनि cm गरेपछि cm क्यू आन्सर हुन्छ यसरी हामीले सिम्पली बनाउन सक्छौ हेर्नु त कति सजिलो ओके साथीहरु हामी यस्तै भिडियोहरु लिएर नै उपस्थित हुने नै छौ होला भिडियो अहिले सम्म लाइक गर्नु भएको छैन भने प्लिज लाइक गर्दिनु होला च्यानललाई अवश्य सब्स्क्राइब गर्दिनु होला हामी यस्तै भिडियोहरु अगाडि दिनमा लिएर आउने छौ ओके साथीहरु अहिलेको लागि बिदा चाहन्छु धन्यवाद